हमीसंग समय को कमी हमी तथी खेल दर्शक बाहर खेली दर्शक साथी मानवाभंग ने दल नियंत्रण में लिखे मार्टी अनुरोध कर अलग पी आ तीन मीटर पचाड़ी पचाड़ी सब बच्चों यह खेल अत्यंत कंपिटिशन रोमचकारी इसलिए तब्ती घटना बढ़ सकता भाग तब ये अत्यारी करें अगड़ी बढ़ू तब घाइते के नाइते भू हम तरफ जिम्मेवार होने छेन मुसिबत नगर पाएगा साथ ही आपको स्टोर वेब में खाता खोल सकते नंबर 10
कारणले नम्बर उठाद्रा गाउँपालिकालाई नम्बर 6 5 उठाउदनमा गाउँपालिका 11 का सचिव राजेन्द्र बुढा मगर तपाईँ जहाँ हुनुहुन्छ यस स्टेजमा सम्पर्क गरिदिनु होला म हार्दिक अनुरोध गर्दछु उठाउदनमा गाउँपालिकाको नम्बर 1 छ भने ऋषिपुर नगरपालिका 7 5 र नम्बर ऋषिपुर नगरपालिका 7 लाई नै नम्बर 6 8 अनि दर्शक महानुभावहरू तपाईँहरूले बारम्बार भनिरहेका छौँ तपाईँहरू कोहीभन्दा 3 मिटर अझै घडी पछि सरेर बसिदिनु होला तपाईँको हात भाँचिन सक्छ खुट्टा भाँचिन सक्छ तपाईँले जे पनि हुन सक्छ यदि विषय भएको कारण खण्डमा हामी कुरा गएर त्यही कुनै छैनौँ तपाईँहरूको कारणले हामी खेलिरहेका खेलाडीहरूलाई असर पर्छ त्यसैले तपाईँहरू कोर्टभन्दा 3-4 मिटर पछि सरेर बसिदिनु हुन्छ हामी एज अ टिम हार्दिक अनुरोध गर्दछौँ नम्बर उठाउदनको 9 छ भने ऋषिपुर नगरपालिकाको 7 उठाउदनलाई बोलाउनुसार प्रहार गरेर फेरि पनि नम्बर चलाउनु सफल नम्बर 10 7 रेफ्रीको सङ्घ एक अनुसार बल आउट हुन सकेको कारणले नम्बर उठाउदनको टिममै नै नम्बर 11 7 प्रयास राम्रो थियो दुर्भाग्य बस गोल गर्न नसकेको कारण नम्बर ऋषिपुर नगरपालिका 7 लाई नै नम्बर 8 11 रेफ्रीको सङ्केत अनुसार बल चोक आउटमा पुगेकोले नम्बर ऋषिपुर नगरपालिका 7 लाई नम्बर 9 11 टिममा त राम्रो संस्कार गरेर नम्बर उठाउदनमा टिमलाई नम्बर 2 9 12 9 नगरपालिका 7 बाट पनि राम्रोसँग प्रहार गरेर आफ्नो स्कुलहरूलाई अगाडि बढाउन सफल नम्बर 10 12 10 12 रेफ्रीको सङ्केत अनुसार बल आउट हुन पुगेको कारणले नम्बर ऋषिपुर नगरपालिका 7 लाई नम्बर 11 12 गाउँपालिकाबाट राम्रो प्लेस
गरेको कारणले नम्बर गाउँपालिकाले नै नम्बर 13-2 हिमालय सिन्धुरा चौनी बाकलातका सक्रिय सदस्य रुचिचन्द बुढा मगरज्यू तपाईँ जहाँ हुनुहुन्छ यस स्टेटमा सम्पर्क गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।